नीति 49 मा रहेको छ शैक्षिक प्रत्यानुभूति र प्रमाणीकरण नियम मार्फत गुणस्तर प्रत्यामान तथा प्रमाणीकरण निकाय मार्फत उच्च शिक्षा संस्थाहरूको गुणस्तर मापनका मापदण्डका आधारमा गुणस्तरको प्रमाणपत्र लिनुपर्ने व्यवस्था गरी सोको आधारमा थप अनुदान तथा सुविधा प्रदान गर्ने मापदण्ड निर्धारण गरी हाल सञ्चालनमा रहेका उच्च शिक्षा प्रदायक शिक्षा संस्थाहरूलाई स्वायत्त कलेजको रूपमा विकास गरिनेछ। त्यस्तो कलेजहरूमध्ये निर्धारित मापदण्ड पुरा गरेका तथा गुणस्तर प्रयत्नबाट अब्बल भएकाहरूलाई मानित विश्वविद्यालयको रूपमा विकास गरिनेछ। अनि गुणस्तर सुनिश्चितताका लागि एक राष्ट्रिय गुणस्तर प्रारूप गरी सोका आधारमा उच्च शिक्षा आयोग अन्तर्गत रहने स्वतन्त्र गुणस्तर निर्धारण संयन्त्रबाट गुणस्तर मापनको व्यवस्था गरिनेछ। तोकिएको समयावधि मापदण्ड अनुसार गुणस्तर सुनिश्चित गर्न नसकेमा उच्च शिक्षा प्रदायक शिक्षण संस्था सञ्चालनमा रोक लगाइनेछ। विश्वविद्यालय अनुदान आयोगले गरेको गुणस्तर सुनिश्चितता र प्रयत्न QAA तथा शैक्षिक गुणस्तर परीक्षण केन्द्रले गरेको कार्यसम्पादन परीक्षण पद्धतिलाई अझ व्यवस्थित र व्यापक प्रभावकारी बनाइनेछ। प्रत्येक 5 वर्षमा उच्च शिक्षा प्रदायक सबै शिक्षण संस्था तथा निकायहरूको गुणस्तर परीक्षण गर्ने व्यवस्था गरिनेछ। नेपालमा सञ्चालन रहेका विदेशी शिक्षण संस्थाको गुणस्तर सुनिश्चितता तथा प्रत्यायन सञ्चालन संयन्त्र मार्फत गुणस्तर सुनिश्चित तथा प्रत्यायन सञ्चालन मार्फत गुणस्तर सुनिश्चितता तथा प्रत्यायन गराउन कानुनी व्यवस्था गरिनेछ। त्यसै गरेर टमा रहेको छ शिक्षामा लगानी 4-20 शिक्षा नीति 50 मा रहेको छ शिक्षामा पर्याप्त लगानीको टमा रहेको छ शिक्षामा लगानी 4-20 शिक्षा नीति 50 मा रहेको छ नीति 50 मा शिक्षामा पर्याप्त लगानीको सुनिश्चितता गर्न सरकारले समग्र शिक्षा बजेट कार्यक्रमको पुनर्संरचना गर्न तथा विभिन्न अङ्ग वा निकायबाट हुने कामको दोहोरोपना कम गर्न सार्वजनिक जवाफदेही पद्धति अवलम्बन गर्दै आवश्यकता तथा अनुसन्धानमा आधारित भएर लगानी गर्ने परिपाटी विकास गर्न शैक्षिक लगानी वितरण र विनियोजनका लागि आवश्यक मापदण्ड र आधार तय गरिनेछ। राष्ट्रको समग्र आर्थिक तथा सामाजिक विकास राष्ट्रिय प्राथमिकताका क्षेत्रहरूलाई सम्बोधन र राष्ट्रको उत्पादकत्व वृद्धिका लागि आवश्यक पर्ने उच्च स्तरीय प्राविधिक जनशक्ति उत्पादन गर्न विज्ञान तथा प्राविधिक उच्च शिक्षामा लगानी बनाइनेछ। अन्तर्राष्ट्रिय प्रतिबद्धता बमोजिम 3 वटै तह सङ्घ प्रदेश र स्थानीयका सरकारबाट शिक्षामा लगानी क्रमशः वृद्धि हुँदै लगिनेछ। विश्वविद्यालयलाई हाल प्रदान गरिँदै आएको अनुदान प्रणालीलाई वैज्ञानिक र परिवारमुखी ढाँचाको रूपमा रूपान्तरण गरिनेछ। त्यसै गरी विद्यालय ढाँचामा रूपान्तरण गरिनेछ। त्यसै गरी विद्यालय विकासका लागि अभिभावक व्यक्ति वा संस्थाले समेत स्वैच्छिक योगदान गर्न सक्ने गरी विद्यालय कोष स्थापना गर्न सकिनेछ। सबै प्रकारका विद्यालय तथा शिक्षालयहरूको आर्थिक कारोबार बैंकिङ प्रणाली मार्फत गर्दै पारदर्शी र व्यवस्थित बनाइनेछ। अन्तर्राष्ट्रिय आर्थिक सहयोग नीतिको अधीनमा रही वैदेशिक सहायता परिचालन गरी र त्यसरी विकास साझेदारहरूबाट प्राप्त हुने सहयोग निशर्त रूपमा राष्ट्रिय आवश्यकतासँग मेल खाने क्षेत्र जस्तै भौतिक पूर्वाधार विकास आधुनिक प्रविधि तथा उपकरण लगायत विकासात्मक कार्यमा परिचालन गर्ने नीति अंगीकार गरिनेछ। शिक्षामा निजी क्षेत्रको लगानीको सुरक्षा संरक्षण र सम्वर्धन गर्दै यसलाई सेवामूलक बनाउने र निजी रूपमा लगानी गर्ने व्यक्ति कम्पनी कर्पोरेट हाउस बैंक तथा वित्तीय संस्थाहरू लगायतका संस्थाहरूले कर्पोरेट सार्वजनिक उत्तरदायित्व
वहन गर्नुपर्ने व्यवस्था गरिनेछ। हरेक शिक्षण संस्थाले विभिन्न आर्थिक र अन्य स्रोत परिचालन गरी शिक्षा कोष स्थापना गरी सो कोषमा समावेशी चन्दादाता पूर्व विद्यालय व्यापारी वा अन्य दात्री संस्था व्यक्ति तथा निकायबाट शिक्षण संस्थाको विकासको निमित्त दान वा आर्थिक सहयोग लिन सक्ने कानुनी व्यवस्था गर्ने। त्यसैगरी नीति 51 मा शिक्षा विकासका निम्ति सङ्घीय प्रादेशिक तथा स्थानीय तहमा सम्बन्धित सरकारले नै परिचालन गर्ने गरी प्रादेशिक र स्थानीय शिक्षा कोष खडा गरी त्यस्तो कोषमा अन्तर सरकारी वित्तीय हस्तान्तरण मार्फत प्राप्त हुने स्रोत सम्बन्धी जानकारी स्रोत विभिन्न सङ्घ संस्था र दाताहरूबाट प्राप्त सहयोगलाई एकीकृत गर्ने र वित्तीय व्यवस्थापनका लागि राष्ट्रिय नीति तथा स्रोत राष्ट्रिय नीति तथा मापदण्ड अन्तर्गत रहेर स्थानीय र प्रादेशिक आवश्यकतालाई सम्बोधन हुने गरी स्रोत परिचालन गर्ने। उच्च शिक्षण संस्थालाई उपलब्ध हुने एकमुष्ट अनुदानको मात्राका आधारमा सम्बन्धित संस्थाले आफ्नो वार्षिक बजेट निर्माण गरी नपुग रकम विद्यार्थी शुल्क लगायत अन्य स्रोतबाट व्यवस्था गर्दै खर्च प्रणालीमा मितव्ययिता कार्यदक्षता र प्रभावकारिता जस्ता मान्यता अवलम्बन गरिनेछ। विद्यालय तथा शैक्षिक संस्था सञ्चालनबाट प्राप्त मुनाफा सम्बन्धित संस्थाको विकास तथा शैक्षिक क्षेत्रमा लगानी गर्नुपर्ने कानुनी व्यवस्था गरिनेछ। सार्वजनिक निजी साझेदारको अतिरिक्त सामाजिक उत्तरदायित्व सहितको सार्वजनिक निजी साझेदारी त्यसैगरी महाविद्यालयहरू सञ्चालन व्यवस्थापन गर्नुका साथै शिक्षामा सहकारीले पनि लगानी गर्न पाउने कानुनी व्यवस्था गरिनेछ। अनि त्यसैगरी बाहिरी विकास साझेदारहरूसँगको साझेदारीको कार्य सङ्घीय सरकारबाट गरिनेछ भने प्रदेश सरकार तथा स्थानीय तहले विदेशी विकास साझेदार गर्न र सहयोग प्राप्त गर्नुअघि सङ्घीय सरकारको पूर्व स्वीकृति लिनुपर्ने। प्रदेश तथा स्थानीय तहले उद्यमी व्यवसायसँग साझेदारी गरी शिक्षाका लागि लगानी व्यवस्थापन गर्न सक्ने व्यवस्था गरिनेछ। नतिजा आधारित अनुदान तथा बजेट प्रावधान पद्धतिलाई उपलब्धिसँग आबद्ध गराई सशर्त अनुदान भौतिक पूर्वाधार विकासका लागि एकमुष्ट अनुदान प्रवाह गरी स्रोत विनियोजन पद्धतिलाई थप व्यवस्थित र प्रभावकारी बनाइनेछ। नीति 52 प्राविधिक तथा व्यावसायिक शिक्षा र सिप विकासका क्षेत्रमा कुशलता र प्रभावकारी अभिवृद्धि गर्न दिगो लगानीको एकीकृत र क्षेत्रगत लगानी ढाँचा तयार गरी राष्ट्रिय प्राविधिक तथा व्यावसायिक शिक्षा र सिप विकास कोष स्थापना कार्यान्वयनमा ल्याउने। त्यसैगरी प्राविधिक तथा व्यावसायिक शिक्षा र सिप विकासका लागि सरकार सहकारी निजी तथा र समुदायको सहकारी र साझेदारीमा प्राविधिक शिक्षा तथा सिप विकास राष्ट्रिय कोष स्थापना गरिनेछ। औद्योगिक सिप विकासमा आधारित कार्यस्थलको सिकाइमा उद्यमी तथा व्यवसायहरूको सक्रिय सहभागिता वृद्धि गरिनेछ। सरकारी सहकारी र निजी क्षेत्रबीच सहकारी र साझेदारमा कार्यक्रमहरू सञ्चालन गर्नुका साथै तत्स्थ क्षेत्रमा कोषमा निश्चित योगदान गर्नुपर्ने कानुनी व्यवस्था गरिनेछ। नीति 53 वैदेशिक सहायतालाई राष्ट्रिय बजेट प्रणालीमा आबद्ध गराई परिचालन गर्ने र विभिन्न स्रोतबाट वैदेशिक सहयोग स्वतन्त्रपूर्वक कुनै संस्था वा व्यक्ति मार्फत शिक्षामा खर्च गर्ने गराउने परिपाटीको अन्त्य गर्ने। त्यसै गरेर विदेशी विश्वविद्यालय वा बोर्डबाट सम्बन्ध लिई नेपालमा शैक्षिक कार्यक्रम स्वदेशी वा विदेशी वा दुवैको लागत साझेदारीमा लगानी गर्न पाउने व्यवस्था गरिनेछ। विदेशी लगानी भएका शिक्षण संस्थामा अधिकतम 49% मात्र विदेशी लगानी हुन सक्ने व्यवस्था गरिनेछ भने शिक्षा क्षेत्रमा प्राप्त हुने वैदेशिक सहायताको उत्पादकत्व अधिक हुने गरी व्यवस्थापन गर्दै नतिजामा आधारित सहायता परिचालन गरिनेछ। त्यसै गरेर डमा रहेको छ विज्ञान तथा प्रविधि नीति 54 विज्ञान तथा प्रविधिको आयतनको अवसर विस्तार गर्न सो सम्बन्धी शिक्षण संस्थाको विस्तार एवं सबलीकरण गर्दै विज्ञान तथा प्रविधि क्षेत्रमा सक्षम र प्रतिस्पर्धी जनशक्ति उत्पादन गर्ने र आम जनसमुदायमा बिना विज्ञान सम्मत व्यवहार गर्ने विकास गर्ने। नागरिकहरूमा वैज्ञानिक चेतना विस्तारका लागि प्रदेश र स्थानीय तहमा विज्ञान केन्द्रहरू स्थापित गर्ने विद्यालय मार्फत। बृहत्तर प्रकारको विज्ञान अभियानहरू सञ्चालन गर्ने, सञ्चार मार्फत जनस्तरमा उपयोगी विज्ञान तथा प्रविधिका सूचनाहरू प्रसार गर्ने जस्ता कार्यहरू सञ्चालन गरिनेछ। विज्ञान र प्रविधि सम्बन्धी प्रतिभा पहिचान गरी विशिष्टीकृत क्षेत्रमा प्रतिभाहरूको विकास र उपयोग गरिनुका साथै योगदानका आधारमा वैज्ञानिक प्रतिभाहरूलाई कदर एवं पुरस्कृत गर्ने व्यवस्था गरिनेछ।
त्यसैगरी विज्ञान प्रविधि र सूचना सञ्चार प्रविधिको प्रयोगमा यस सहरी र ग्रामीण विद्यार्थीबीच अन्तर कम गर्न सङ्घीय प्रदेश र स्थानीय शैक्षिक प्रणाली र संरचनामा सूचना तथा सञ्चार प्रविधिको प्रयोगमा सामान्य पहुँच विस्तार गरिनेछ। युवा वैज्ञानिकहरूलाई प्रोत्साहन तथा प्रतिभा प्रस्फुटन गर्न नियमित रूपमा युवा वैज्ञानिक सम्मेलन र वैज्ञानिक प्रतिभा प्रवर्धन गर्न नियमित रूपमा स्थानीय तह हुँदै प्रादेशिक तहसम्म विज्ञान प्रदर्शनी लगायतका सृजनात्मक प्रतियोगिताहरूको आयोजना गरिनेछ। प्राविधिक तथा व्यावसायिक शिक्षामा विज्ञान तथा प्रविधि मन्त्री शिक्षाका माध्यमद्वारा पारमाणिक अन्तरिक्षीय जैविक लगायतका प्रविधिको विकास विस्तार र उपयोगमा विविधीकरण तथा क्षमताको अभिवृद्धि गरिनेछ। 55 नीति 55 मा रहेको छ उपयुक्त नीति लगानी जनशक्ति विकास पाठ्यक्रम समायोजन र शिक्षण पद्धतिको आधुनिकीकरण गरी विज्ञान प्रविधि इन्जिनियरिङ तथा गणित शिक्षा स्ट्रिम एजुकेसनलाई समग्र शिक्षा प्रणालीको अभिन्न अङ्गको रूपमा विकास तथा विस्तार गर्ने। विद्यालय तहको पाठ्यक्रम प्रारूप निर्माण र पाठ्यक्रम विकास गर्दा विज्ञान प्रविधि र इन्जिनियरिङ र गणित स्ट्रिमलाई विषय र विषयवस्तुको रूपमा समावेश गर्दै पाठ्यक्रम र पाठ्यपुस्तक र पाठ्य सामग्रीलाई डिजिटाइजेसन गरी शिक्षण सिकाइ प्रक्रियामा सुधार गरिनेछ। त्यसैगरी पाठ्यक्रम र पाठ्य सामग्रीलाई परिवेश सापेक्ष परिमार्जन र अद्यावधिक गर्दा विज्ञान प्रविधि इन्जिनियरिङ र गणित स्ट्रिम जस्ता विषयलाई उचित स्थान दिइनेछ। स्ट्रिमको प्रवर्धन साइन्स टेक्नोलोजी इन्जिनियरिङ म्याथमेटिक्सको प्रवर्धन गर्न समुदाय सङ्घ संस्था उद्योग र आम सञ्चारका साधनहरूसँग शिक्षण संस्थाहरूको सहकार्य गरी असल अभ्यासहरूलाई प्रचार प्रसार र विज्ञान प्रविधि सम्बन्धी साक्षरता कार्यक्रमहरू सञ्चालन गरिनेछ। त्यसैगरी प्रारम्भिक तहदेखि नै विज्ञान प्रविधि इन्जिनियरिङ तथा गणितसँग सम्बन्धित विषयहरूमा बालबालिकाहरूको रुचि सहभागिता संलग्नता र क्षमता विकास गर्न कक्षा र स्तर हेरी पाठ्यक्रममा यसको मात्रालाई 50% पुर्याइनेछ। त्यसैगरी विद्यालय शिक्षाका विभिन्न विषयहरूमा भाषा साहित्य कला संस्कृति इतिहास भूगोल आदि समेत स्ट्रिमको अवधारणा एकीकृत गरिनेछ। त्यसैगरी स्नातक र स्नातकोत्तर तहमा राज्यका लागि आवश्यक पर्ने पहिचान गरी स्ट्रिममा आधारित पाठ्यक्रम निर्माण गरिनेछ। स्ट्रिम सम्बन्धी शिक्षाको प्रवर्धन गर्नका लागि सङ्घीय र प्रादेशिक स्तरमा विज्ञान प्रविधि केन्द्र सङ्ग्रहालय अनुसन्धान तथा आविष्कार केन्द्र र प्लानिटोरियमको निर्माण गरिनेछ।